Rewa Soft, exceeding excellence. Gumante, the amazing travelers. जगतमाता देवी पार्वतीको जन्मस्थान, असंख्य ज्ञानी योगीको तपोभूमि, क्षेत्रफलमा चौथो सानो तर शिक्षामा अब्बल, 17 भन्दा बढी जाति जनजातिको साझा थलो, यो परिचय हो पर्वत जिल्लाको। ऐतिहासिक र सांस्कृतिक रूपले महत्त्वपूर्ण यो सुन्दर पहाडी जिल्लाको पर्यटकीय सम्भावना भने नकेलाइएको पाटो हो। छेउमा रहेको मोहरे डाँडालाई प्रचारको खाँचो छैन। अन्नपूर्ण संरक्षण क्षेत्रमा वर्षेनी हजारौं पर्यटक आउँदछन्, तर विडम्बना यसै समीपको पर्वत जिल्लामा भने पर्यटकको संख्या नगण्य छ। यही विडम्बना तोड्न यहाँको सांस्कृतिक र प्राकृतिक सुन्दरता संसार सामु पस्किने चेष्टा गर्दै डिस्कभर पर्वतसँगको सहकार्यमा प्रस्तुत छ पर्वत जिल्लाकै सर्वोच्च शिखर कोखे डाँडा। एकैछिन भिडियो सुरु गर्नु अगाडि म तपाईहरुलाई एउटा छोटो जानकारी दिन चाहन्छु। तपाईहरुले धेरै अगाडिदेखि याद गर्नुभएको होला, हाम्रो हरेक भिडियोको स्टार्टमा चाहिँ रेवा सफ्ट एक्सिडिङ एक्सिलेन्स भनिरहेको हुन्छ। के हो त रेवा सफ्ट? रेवा सफ्ट चाहिँ खासमा एउटा आईटी कम्पनी हो जसले चाहिँ वेबसाइट डिजाइन, डेभलपमेन्ट, वेब एप्लिकेसन, मोबाइल एप्लिकेसन सबै चीजमा स्पेशलाइज गर्नुहुन्छ र उहाँहरुले हामीलाई सुरुवातको दिनदेखि साथ दिइरहनु भएको छ। एन्ड फाइनली वी हैव कम अप विथ अ कोलाबोरेसन। यदि तपाईलाई वेबसाइट अथवा वेब एप, मोबाइल एप चाहिएको छ भने भिडियोको डेस्क्रिप्सनमा र पिन कमेन्टमा मैले एउटा लिंक राखिदिएको हुन्छु। त्यो लिंकको थ्रुबाट आफ्नो प्रोजेक्ट अर्डर गर्नुभयो भने हामीलाई पनि उहाँले त्यसबाट सर्टेन अमाउन्ट दिनुहुन्छ। सो यसले गर्दा तपाईको काम पनि बन्ने भयो, हामीलाई पनि हाम्रो ट्रिपहरुमा थोरै भए पनि सपोर्ट हुने भयो। सो प्लिज check out the link and thank you Rewa Soft for supporting us all these years. गाडीमा बसेको 5 मिनेट भएको छैन है फेरि यस्तो छ मान्छे र एसियाकै सबसे ठुला ओठ भएका मानिस यहाँ आज पोखरा आएर सुत्दैछन्। उठ्यो पनि भर्खरै नाइट गाडीमा आएर ओ जाम के अब धेरै टाढो जान्छ। हेलो एभ्रीवन, गुड मर्निङ फ्रम पोखरा। घुमन्तेको अर्को र 2022 को लास्ट भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र यसपालि चाहिँ हामी हाम्रो लागि एउटा नयाँ जिल्ला एक्सप्लोर गर्न जाँदैछौँ, पर्वत जिल्ला। पर्वत जिल्लाको सबैभन्दा अग्लो डाँडा कोखे डाँडा। अनि बाइ द वे यो यात्रामा चाहिँ मैले भनौँ न पर्सनली यत्रो घुम्दाखेरि जिन्दगीमा देखेको सबैभन्दा नयाँ बोलेरो माधव कुमार नेपाल पछिको सबैभन्दा नयाँ बोलेरो यही हो मैले देखेको। खतरा यही चिटिक्कको बोलेरो गाडीबाट हाम्रो यात्रा सुरु भयो। हेम्जा हुँदै हाम्रो गाडी पोखरा बागलुङ राजमार्गको सुन्दर राजमार्गमा दौडियो। हामी चाहिँ अहिले नयाँ पुल आइपुग्यौँ। यो चाहिँ यहाँबाट चाहिँ हामी कास्की जिल्ला छोडेर अफिसियली पर्वत जिल्ला पनि प्रवेश गर्दैछौँ।
पर्वत जिल्लामा हाम्रो पहिलो स्टप थियो कुस्मा बजार। मनिष पनि यहीँबाट मिसिए। वेलकम टु कुस्मा। स्वागत छ हजुरहरूलाई कुस्मामा। कहाँसम्म जाने हेर भाइ? हामी अहिले चाहिँ कुस्मा आइपुग्यौँ अन द वे। अनि यहाँनिर चाहिँ एउटा एक्साइटिङ प्रोजेक्ट छ हाम्रो चाहिँ, हामीलाई अलिकति मनपर्ने इन्ट्रेस्टिङ खालको शताब्दी घर। त्यहाँ हामी एकछिन भ्रमण गर्छौँ, त्यसको बारे थोरै तपाईँहरूलाई पनि बताउँछौँ। नमस्कार, म आर्के अदिप्त गिरी। घुमन्ते समूहलाई पर्वत कुस्मामा स्वागत छ। शताब्दी घर 300 वर्ष पुरानो घर हो। यो आफैमा एउटा मानक इतिहास बोकेको पहाडे वास्तुको एउटा नमुना घर हो। घुर र आनामा समाज खुम्चिँदै गर्दाखेरि यी घरको महत्त्वहरू अहिले पछिल्लो समय बढ्दैछ र कुस्माका अनेकन कथागाथाहरूलाई हामीले यो घरबाट एउटा स्टोरी टेलिङ गर्ने उद्देश्यले, एउटा समाजलाई स्वस्थ चिन्तन गर्ने उद्देश्यले हामीले यो घरको परिकल्पना गरेका हौँ र यहाँसम्म आउनु भएको छ। म यहाँहरूलाई चाहिँ यो घरभित्र रहेको यसको होइन उद्देश्यहरूमा परिचय पहिचानहरू दिनेछु। अब यसलाई पुरै ग्यालरीको रूपमा डेभलप गर्ने हाम्रो पुराना वेशभूषाहरू होइन, अस्त्र वस्त्र शस्त्रहरू, पुरानो मौलिकताले ओगटेका परिचय पहिचान बोकेका ती चिजलाई संरक्षण प्रवर्धन गर्ने अनि त्यो टेम्परेचरहरू आर्काइभिङ त्यो गरेर अब अरूको भावी पुस्तालाई यसको महत्त्व महिमाहरू बुझाउने गर्दैछौँ सबै चिजहरू। अनि यो भोलि आर्ट रेसिडेन्सी एउटा हाउसको रूपमा पनि डेभलप गर्ने। भोलि कवि कलाकारहरू लेखकहरू आएर रेसिडेन्सियल कामहरू गरोस्, सिक्ने सिकाउने थलो एउटा क्रिएटिभ स्कुल पनि त्यो हो। अनि यो चाहिँ अब तल आँगन भयो होइन, पेडी मजेरी, अब यो आँटी भयो, यो माइली आँटी, अझ सिरन्तला बुइगल भन्छ, यता चाहिँ बार्दली। अब यहाँ पनि विशाल ओल्ड फोटोग्राफहरू होइन, गाउँघरको चिजहरू, अनि यहाँ सुकुल गुन्द्रीहरू हाल्ने, अब यसो स्वस्थ चिन्तन गर्ने युथहरू आउने बस्ने। यसलाई सिरान्तोलो भन्छ। अब यसलाई पनि एउटा ओल इन मिनी थिएटर रुमको रूपमा डेभलप गर्ने, सोकेस टाँसीहरू। अनि यता म्युजिकसँग रिलेट हाम्रो विभिन्न एथनिक पिपुलहरू सङ्गीतसँग जोडिएको सामग्रीहरू सङ्ग्रह गर्ने। यता राउटेहरू, लास्ट नोवेल अफ साउथ एसिया, उनको चिज यहीँ ल्याएर एउटा वर्कसप गरेर उनको चिजहरू राखौँ भन्ने। अनि यो बिचको स्पेसलाई चाहिँ विभिन्न क्रिएटिभ खालको वर्कसपहरू क्लासहरू चलाउने, ललित कलाका सबै आयामलाई जोडेर काम गर्नु। इन्टेन्जिबल हेरिटेज हो, सांस्कृतिक सङ्ग्रहालय। अझ अमूर्त जो लोपुँदै गएका भाँडा बर्तनहरू, वेशभूषाहरू, हाम्रा होइन जातीय पहिचान म्युजिकल इन्स्ट्रुमेन्टहरू भयो, पुराना पुरातत्वसँग जोडिएका चिजहरू, त्यसलाई कम्तीमा सङ्ग्रह गर्ने, अरूलाई पनि एउटा बुझाउने। तपाईँहरू टिम ग्रुप पनि यो क्षेत्रफलमा काम गरिरहेका छौँ। तपाईँहरूको त्यो यो यही बनाउनेको चाहिँ त्यो बोर्डमा छ के परेको छ? कुस्मा आर्ट प्रोजेक्ट। कुस्मा आर्ट प्रोजेक्ट, कुस्मा नगरलाई सृजनात्मक हिसाबले विकास प्रवर्धन गर्ने भनेर कुस्मा आर्ट डिस्कोर्स चाहिँ यसलाई सञ्चालन गरेको। कतिको रिनोभेट नै गर्नुभयो? गरियो, 8-10 लाख चाहिँ हाम्रो अहिले खर्च भइसक्यो। भत्काएर यसलाई लिपपोतहरू, नमिलेको चिजहरू, तोडमोड भएको चिजहरूलाई गरेर। हामीले त्यो दिनको खाना पनि शताब्दी घरमै खायौँ। कुस्माबाट बिदाबारी भएर हामी बाटो लाग्यौँ। अर्मादीबाट राजमार्गको मूल बाटो छाडेर हामी दाहिने मोडियौँ खुरकोट पाङतिर।
पोखराबाट 5 घण्टाको राइडपछि हामी फाइनली हल्जुरे आइपुगेका छौँ। यसको अल्टिट्युड चाहिँ 2350 मिटर हाराहारीमा छ अनि यो चाहिँ हाम्रो आजको रेस्टिङ पोइन्ट हो। अनि भोलिदेखि चाहिँ हामी यहाँबाट हाम्रो ट्रेकिङ स्टार्ट गर्छौँ। हल्जुरे आफैमा पनि एकदमै राम्रो स्पट छ बस्नलाई, क्याम्पिङ गर्नलाई, प्लस भ्यू हेर्नलाई। Hi, what's up? A very good morning from Halzure. हिजै भनेको थिएँ मैले हल्जुरे एकदमै राम्रो स्पट छ। सो बिफोर एनिथिङ यो चाहिँ हल्जुरे। सो हल्जुरेमा बिहानै उठेर हामी चाहिँ 5 मिनट माथिको एउटा भ्युइङ स्पटमा गएर मजाले टाइम स्पेन्ड गऱ्यौँ। बिहान सनराइज हेऱ्यौँ। बिहानको अब खाजा खान्छौँ हामी अनि खाजा खाइसकेपछि हामी आज चाहिँ लेसपार गाउँ गएर मोस्ट प्रोबेबली लन्च खान्छौँ अनि होल डे एक्टिभिटिज छ त्यहाँ चाहिँ। अपरझट काम आइपरेकाले आशिष हल्जुरेबाटै फर्कियो। हामीलाई लिन लेसपारबाट 2 जना साथीहरू पनि आइपुग्नुभयो। हल्जुरेबाट हाम्रो अब ट्रेकिङ स्टार्ट गर्ने बेला भयो। यही बेला चाहिँ म हामीलाई यहाँ यो ट्रिपमा निम्ताउने हाम्रो भाइलाई चिनाउन चाहन्छु। भाइको नाम चाहिँ समीर रेग्मी। हामीले योभन्दा अगाडि पनि हल्जुरे, कोखे, फलामे डाँडा लगायत पर्वतको राम्रो राम्रो ठाउँहरूको चाहिँ फोटोहरू पोस्ट गरिरहेको थियौँ। सो सबै चाहिँ भाइले पठाएको। भाइले चाहिँ एउटा डिस्कभर पर्वत भन्ने पेजबाट पनि पर्वत जिल्लाको चाहिँ टुरिज्म पोटेन्सियल भएको ठाउँहरूको प्रमोसनमा काम गरिरहेछ। भाइ अलिकति आफ्नो बारे प्लस यसको बारे भनिदिनु न। डिस्कभर पर्वत। म चाहिँ समीर रेग्मी अनि कुस्मा वार्ड नम्बर 2बाट अनि हामीले चाहिँ यो 4-5 वर्ष अगाडिदेखि पर्वतको डिफ्रेन्ट पार्ट्सहरूको चाहिँ सोसियल मिडियाको थ्रुबाट फोटो भिडियोबाट प्रमोसन गर्दै आएको छौँ। अनि यसलाई चाहिँ यो हाम्रो मेरो के थियो भन्दा एउटा प्लान एउटा पर्वतमा चाहिँ एटलिस्ट एउटा ट्रेकिङ ट्रेल होस् भनेर यो हामीले हल्जुरे र कोखेलाई स्पेसली प्रमोट गरिरहेको। ल बाबु राम्रोसँग जाऊ है, राम्रोसँग घुमेर आऊ ल। ल हामी अब चाहिँ ट्रेकिङ हिँड्नै लाग्यौँ। सो जानुभन्दा अगाडि चाहिँ हाम्रो आमा, दिदी, बहिनी है धन्यवाद छ। मजाले बसाउनु भयो, खुवाउनु भयो। तपाईँहरूलाई पनि आउनु छ, हल्जुरेसम्म मात्रै आउनु छ भने चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गरेर आउँदा हुन्छ। अलिकति प्रोपर होटल जस्तो भनेको चाहिँ अहिले हल्जुरेमा यो मात्रै छ। उहाँहरूको कन्ट्याक्ट इन्फो चाहिँ हामी डिस्क्रिप्सनमा नै राखिदिन्छौँ।
है ल बस्नुहोस् है हस् भाइ दाइ ल है त ल बाइ गर्दिउ बाबु बाइ गर्दिउ ल नानालाई बाइ गर्दिउ ल ल ल ल ल ल ल ल आँखै अगाडि धौलागिरी राखेर हाम्रो पदयात्रा सुरु भयो। अनि हामी हिजो हल्जुरे आउँदा चाहिँ राति 2 जना मान्छे हल्जुरेमा आइपुग्यो। बुझ्दै जाँदा चाहिँ हाम्रो दुई जना इन्डियन ट्रेकर्स गाइजहरू रहेछन्। रोनी वेट अनि राति भएकोले चाहिँ उहाँहरू चाहिँ हामीसँगै बस्नु भएको थियो। सो दिज आर द 2 guys come over here. So we met Gumante here. We were walking with them. Nice people. Yeah. अनि इनिसियली चाहिँ you guys were planning to go looking for an alternative to Poon Hill हैन? Right. Poon Hill को अप्सन खोज्दा चाहिँ यो अलिकति न्यू रुट आएको रहेछ उनीहरू। अनि हिजोदेखि they are still with us and I think we'll complete the trek together. Yes, right? hopefully, like for the next 3 days. So can you introduce yourselves? I'm Satyajit Sati. Sati. Okay. We both are from Siliguri. Okay. And we just came here looking for an offbeat trek where we don't find much tourist. Okay. And here we are. Okay. You? My name is Prithvi. Ronnie. So I was looking for Poon Hill Trek, but my friend Sati, he told me that it will be too much crowded at this time. Yeah. So let's go for an alternative route. And so Haljure Kokhe Dada was the option. Okay, it's Dada, not Danda. Dada. Yeah. Kokhe Dada. So how are you guys enjoying the trip so far? Yes. We are enjoying it very much. Okay. And the hospitality was really warm. And I'd really urge you guys to come from the typical trekking trails and explore these offbeat places. It also contributes to the economy of the local. Yeah. And also for their development and upliftment. And Gumante is doing a great job. Thank you. And it's more fun and relaxing for us, Yes. right? No crowd. Yes. Let's go. हजुरदेखि लेसपार जाने बाटो चाहिँ लगभग रोडकै बाटो हिँड्न पर्छ। तर अघि त्यो एक ठाउँदेखि चाहिँ हामीले रोडको बाटो छोडेर पहिलाको यो ट्रेडिसनल हाइकिङ रुट पहिला यहाँ रोड नहुँदाखेरि गाउँले यहाँको पिता पुर्खाले यहाँको स्थानीयले युज गर्ने बाटो हिँड्दैछौँ। यति शान्त शीतल यति रमाइलो छ यो बाटो। पत्करहरू भुइँमा लड्या छ जङ्गलको छेउमा। दिउँसोको 10:30 भइसक्यो। मेन बाटो हिँड्दा घामले हामीलाई पुरै पोल्थ्यो। तर अहिले सेफ फ्रम द एलिमेन्ट्स पनि। यस्तो ट्रेलहरू चाहिँ रोड बनाउँदा पनि बाइपास नहोस् स्किप नहोस् भन्ने चाहिँ एकदम मनदेखिको चाहना हो मेरो। तर अब सधैँ भने जस्तो त हुँदैन क्यारे। ल हिँड्दै चाहिँ आज बिहान चाहिँ लेसपारबाट 2 जना दाइहरू हामीलाई लिन आउनु भएको छ। एकजना दाइ अगाडि गइसक्नुभयो। हाम्रो एकजना दाइ ल दाइ परिचय दिनुहोस् तपाईँ आफ्नो। हजुर, मेरो नाम दिलबहादुर पुन। हजुर। लेसपारमा सानोतिनो होमस्टे चलाउने गरिरहेको छु। ए हजुर। पेसा त कृषि नै हो। त्यो पनि उहाँहरूलाई चाहिँ बाटोमा केही अप्ठ्यारो पर्छ कि भनेर जङ्गलको बाटो सफा बाटो भनेर ल्याएको छु। उहाँहरूलाई गाह्रो लागेमा चाहिँ गाह्रो नमानिदिनु होला। गाह्रो छैन दाइ, यतिको सजिलै छ। हामी अहिले चाहिँ यो बाटो किन आयौँ रे भनिदिनु तपाईँले। गाडीको बाटो हिँड्दा धुलो धेरै उड्ने भयो। अलिकति शरीरमा अप्ठ्यारो हुन्छ भनेर जङ्गलको अक्सिजन एकदम राम्रो हुने बाटोको लागि ल्याएको। फेरि ट्रेकिङ हिँड्दाखेरि रोडको बाटो हिँड्न मजा आउँदैन नि। हजुर। यस्तै बाटो आनन्द आउने होइन। ल हस् हिँडौँ।
हामी कहाँ आइपुग्यौँ? हामी देउराली ट्याक्कल लेसपारको देउराली। अब यता सालिजा हजुर यता हम्पाल जानको लागि यताबाट जान सकिन्छ। लेसपार जाने बाटो कता हो? लेसपारबाट यो गाडीको बाटो जान्छौँ। केही 2 मिनटपछि हामी सिडीको बाटो हिँड्छौँ, ढुङ्गे सिडी। हजुरैबाट चाहिँ झन्डै 2 घन्टा, हामीलाई चाहिँ 2 घन्टा 18 मिनट लाग्यो। तर 2 घन्टै भनौँ, 2 घन्टाको टाइममा चाहिँ हामी अहिले लेसपार गाउँ आइपुगेका छौँ। मगर समुदायको बाहुल्य भएको गाउँ, माथिबाट हेर्दा पनि घरहरू मजाले बसेको, ढुङ्गाले छापेको, भेरी भेरी ब्युटिफुल भिलेज। दिनको लगभग 3-4 घन्टा चाहिँ आज हामी यही गाउँमा बिताउँछौँ। लेसपारमा हामीले मजाको लन्च खायौँ, ढिँडो अनि युनिक खालको दाल, सुकुटी, ब्रोइलर कुखुराको मासु। अब यसपछि चाहिँ हामी यहाँ तल्लो गाउँ घुम्न जाँदैछौँ। लेसपार गाउँ अघि पनि भने एकदम राम्रो लाग्यो मलाई भनेर। अब तल्लो गाउँ एक्सप्लोर गरेर अनि फेरि फर्केर ब्याक आउँछौँ। हामीले नेपाल यत्रो घुम्यौँ अनि घुम्दाखेरि गुरुङ गाउँ, क्षेत्री गाउँ, राई गाउँ, शेर्पा गाउँ, थुप्रै खालको गाउँहरू पुगेका थियौँ। मगर गाउँ पनि नपुगे होइन, तर यसरी कन्सन्ट्रेटेड भएर बसेको बाक्लो मगर गाउँको चाहिँ हाम्रो पहिलो एक्सपिरियन्स थियो यो। अनि लेसपार गाउँ घुम्दाखेरि चाहिँ हामीलाई एकदमै आनन्द आयो। यो एरियामा चाहिँ गाडीहरूको एक्सेस पनि आइसकेको छ, तैपनि छिटपुट बाहेक अझै पनि घरहरू चाहिँ ट्रेडिसनल स्टाइलमै बनेको छ। अनि माथिबाट हेर्दा गाउँ बसेको हेर्दाखेरि एकदमै आनन्द आउने। गाउँको मान्छेहरूको डेली एक्टिभिटिजदेखि लिएर हरेक चिज निहाल्नु पनि निकै मजा आयो हामीलाई। लेसपार गाउँ डुलेर हामी क्लब भवनतिर उक्लियौँ। यहाँ छोटो सांस्कृतिक कार्यक्रम थियो। हामी पुर्खौली संरक्षण समिति र लेसपारवासीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। यहाँहरूलाई हाम्रो लेसपार गाउँमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। पुर्खाहरूले दुःख दुःखमा गिदाउने एउटा नाच्ने एउटा कार्यक्रम हो यो। यसलाई हामीले संरक्षण गरेर राखेका छौँ अहिलेसम्म। र यो नृत्य चाहिँ हामी कुनै सुखको कार्यक्रममा, भात खुवाइ कार्यक्रम हुन्छ अनि छेवर पास कार्यक्रम हुन्छ, यस्तै सुखद कार्यक्रममा चाहिँ हामीले यो पुर्खौली नृत्य चाहिँ देखाउने गरेका छौँ।
लेसपारमा हामीले कल्चरल प्रोग्राम पनि हेऱ्यौँ, छोटो मिठो थियो। त्यसपछि चाहिँ अब हामी गाउँ छोडेर बाटो लाग्यौँ। हामी आज गएर चारगा भन्ने ठाउँ बस्छौँ। त्यो चाहिँ गाउँबाट करिब 1 घन्टाको डिस्टेन्समा छ। अनि मन चाहिँ लागेको हो, गाउँ यति रमाइलो राम्रो रहेछ कि, फेरि शान्त पनि त्यस्तै शान्त। समय मिलेको भए चाहिँ गाउँमै बस्ने पनि मन थियो, तर अब भोलिको लागि अलिकति बढी डिस्टेन्स हुन्छ भनेर आज हामी माथि गएर बस्छौँ। अहिले बेलुकाको 5:40 भयो अनि हामी चाहिँ सारगा आइपुग्यौँ। आज हामी यहीँ बस्छौँ। यहाँनिर चाहिँ एउटा प्रोपर होमस्टे टाइप क्याम्पिङ सबै सेटअप रहेछ। यसको अरू चाहिँ ठ्याक्कै हिजो बसेको हल्जुरीभन्दा अलिकति बढी रहेछ। तपाईँ हो? हजुर। तपाईँको नाम? सोमपुन। ओके। यो चाहिँ आजको हाम्रो ट्राभल समरी देखाउन चाहिँ टोटल ड्युरेसन चाहिँ हल्जुरीबाट हिँडेको 8 घन्टा 4 मिनट भए पनि हामी त्यस्तै 4 घन्टाभन्दा बढी हिँडेनौँ। आजको हाम्रो टोटल डिस्टेन्स जम्मा 7.7 किलोमिटर्स। नमस्कार, मेरो नाम सोमपुन। म सारगा क्याम्पिङ एन्ड होमस्टेको सञ्चालक हुँ। मेरो यहाँ लेसपारदेखि 1 घन्टाको दूरीमा यो पर्दछ र यहाँ चाहिँ क्याम्पिङमा बस्न चाहनेहरूलाई क्याम्पिङ प्लस होमस्टेमा बस्नेहरूलाई होमस्टे छ। यो एकान्त छ ठाउँ, गाउँ बस्तीदेखि टाढा छ। पर्यटकको सङ्ख्या पहिला 2 साल अगाडि कोरोनाको अगाडि अलिअलि चलिरहेको थियो, अहिले चाहिँ अलिअलि छ। भनेपछि यहाँबाट पुग्नु माथि मोहरे डाँडा कोखे डाँडा हुँदै घोरेपानीसम्म पुगिन्छ यताको बाटो, र उता अब निस्किनु पर्यो भने पनि नयाँ पुल पोखरा जान सकिन्छ यहाँदेखि। आज चाहिँ हामी कोखे डाँडा नै पुग्ने हो। अनि बिचमा चाहिँ खाने बस्ने अलिकति ठाउँ नभएकोले गर्दा बिहान अलिकति हेभी ब्रेकफास्ट खान्छौँ। अनि आज चाहिँ हाम्रो ट्रेकको टफेस्ट डे हो। हामी अलमोस्ट 1000 मिटर चढ्छौँ, प्लस वाकिङ डिस्टेन्स पनि अलिकति धेरै छ। तल एउटा दोबचुरेनी थियो दाइ। हजुर। यहाँ फेरि अर्को लाटो दोबचुरेनी छ। हजुर। यो चाहिँ के हो खास? पहिला चाहिँ यो भिरमा घाँस काट्ने क्रममा एक्सिडेन्ट हुनुभएको। हजुर। जस्तै उहाँको मुख नबोल्ने भएको कारणले यो लाटो गयो। तलको बोल्न सक्ने भएर दपचुरेनी भए। जस्तै दपचुरेनी कहिलेकाहीँ छलकपट गर्छन् भन्ने हिसाब किताबले उहाँहरूले सम्झँदै जाने चलन हुन्छ। ध्वजा अछिता केही 2-4 पैसा भेटीले सम्झेर माथि लाग्छ। दपचुरेनी भन्ने चाहिँ के हो? दपचुरेनी भनेको पहिला चाहिँ हामी जस्तै मान्छे यसरी जङ्गलमा केही कारणवश अल्पकालीन झुन्डिएर एक्सिडेन्टमा मऱ्यो भने तिनीहरूलाई दपचुरेनी। उनीहरूको चाहिँ नदेखिने भेषमा यता चाहिँ हिडुल गर्छन्। उनीहरू जङ्गलमा बास गर्छन्। भड्किएको आत्मा एक हिसाबले। हजुर। घरमै रोग व्याधिले मरेकोलाई चाहिँ बायो होइन दाइ? हजुर, बायोमा चढ्छ। 3 पुस्ते हुन्छ। हजुर।
सबभन्दा पहिला मरेको तिनीहरूलाई चाहिँ अलि ठुलोमा मान्छौँ। जस्तै जिजेलाई मानियो, बाजेलाई मानियो, त्यसपछि आमा बुवालाई। तपाईँहरूको त्यो बायो भनेको चाहिँ हाम्रो पितृ भने बाउ बाजेहरू बित्नुभयो भने अनि हरेक दसैँभन्दा अगाडि सधैँ पूजा गरिन्छ कि? हजुर, पितृ आत्मा भन्नेलाई हामीले बायो भनेर जान्छौँ। त्यही तपाईँको तपाईँले भन्दाखेरि मैले त्यही बुझेँ। स्वर्गबाट झन्डै 150 मिटर अलिक कम हिँडेपछि हामी यो चौतारामा आइपुगेका छौँ। अनि यहाँ चाहिँ दो बाटो छ। यो बाटो कथा पनि तैँले सुनाउनु भयो कि पहिला एकदमै डर लाग्दै थियो यो बाटो। अनि गाउँको मान्छेहरूले सबैले सहयोग उठाएर अनि राम्रो बाटो बनाउनु भएको छ। अनि यताबाट गए चाहिँ मन्दिर, हामी जाने बाटो चाहिँ यता। सो हामी एकैछिन मन्दिर दर्शन गरेर मन्दिरको बारे थोरै कुरा बुझेर अनि फेरि फर्केर यही ठाउँबाट माथि लाग्छौँ। परापूर्व कालमा एकजना योगी आफ्ना चेलाहरूसहित घुम्दै फिर्दै यहाँ आइपुगेछन् र यहीँको ओडारमा बास बसेछन्। त्यो बर्खा मासको समय थियो। पहराबाट बगेको छहराको आवाजले उनीहरूमा बाहिर घनघोर वर्षा भइरहेको छ भन्ने भ्रम परेछ। अहिलेको बर लिने स्थानमा त्यो बेला पानीको साटो दुध बग्ने रहेछ। त्यसै कारण उनीहरू त्यहाँ बग्ने दुधको धाराबाट खिर बनाई आरामले बसेछन्। यही बेला योगी भने अचानक अल्पिएछन्। गुरु अलप भएपछि चेलाहरूले धेरै दुःख पाउन थाले। उनीहरू नजिकैको लेसपार गाउँ झरेछन्। घटनाबारे थाहा पाएपछि देउ झाँक्री लाउँदा बराहा बरहिनी देखा परेर सो स्थानमा मन्दिर बनाउने सुझाव दिएछन्। त्यसपछि एकजना फगामी पुनले त्यहाँ मन्दिर बनाएछन्। धर्ममा आस्था राख्ने जोसुकैले यहाँ पूजा गर्न पाउँदछन्। जनै पूर्णिमाका बेला यहाँ स्थानीय लगायत वरपरबाट तीर्थालुको ठूलो भिड लाग्ने गर्दछ। सहस्र धारामा विशेष यही दिन वर माग्ने चलन रहेको छ र मनोकामना पूरा हुने विश्वास गरिन्छ। तपाईँको नाम भन्नु त? खेमबहादुर पुन। खेमबहादुर पुन। तपाईँ पनि लेसपारे हो? हजुर। लेसपारे हो घर? हजुर। ए अनि के गर्नुहुन्छ? कतिजना छ परिवार तपाईँको? परिवारमा 6 जना छन्। त बिहे भइसक्यो? हजुर। कतिजना छ छोराछोरी? एउटा छोरा। एउटा छोरा। कति वर्ष पुग्यो? 7। के नाम नि छोराको? बिपिन। बिपिन? हजुर। ए ल अर्को छोरा नपाउने हो अब? केही बेरको उकालोपछि हामी सिर्पु पुग्यौं। यो ऐतिहासिक र धार्मिक महत्त्व भएको स्थान हो। यो मोदी गाउँपालिकाकै सबैभन्दा ठुलो डुन भएको रुख भनेर चिनिन्छ, जसले यो पालिकातिर पनि यसको फोटो देख्न सक्नुहुन्छ। यसको नाम खर्च्यौ र यो भित्रबाट कालो पदार्थ छोड्छ यसले, जसलाई टिपेर चियाको रूपमा पिउन सकिन्छ। त्यो चिया पिउँदाखेरि जिउ ढाड दुखेको चाहिँ ठिक हुन्छ भन्ने हाम्रो भनाइ छ। लाइट चाहिन्छ दाइ? लाइट चाहिन्छ। लाइट दिउँ दाइलाई? लाइट दिउँ। ल यो माथिसम्म देखिन्छ। यो कालो कालो देखिने चाहिँ चेपन भ्याउने जति सबै निस्काएर ल्याइसक्नु भयो रहेछ। त्यो भएर म धेरै माथि चाहिँ गएन। हामीलाई नि जस्तै यस्तो खालको निस्किन्छ। ए यस्तो खालको? हजुर। यसलाई चाहिँ चियामा खाँदाखेरि हजुर यसको कलर कफीको जस्तो देखिन्छ। हामीले त्यस दिनको प्याक लन्च जलजलामा खायौं। यो पर्वत जिल्लाकै अग्लो सिमसार हो। पौराणिक कथाहरूको अनुसार पर्वतको कालञ्जर पर्वतको फेदमा अवस्थित पाङलाई पार्वतीको जन्मस्थान भनेर भनिएको छ। जलजला तथा
कालान्जर वा हम्पाल क्षेत्रमा पार्वती आएर ध्यान साधना गर्ने गरेको विश्वास गरिन्छ। त्यही भएर जलजलाबाट सुरु हुने खोलाको नाम पार्वती खोला र पर्वत जिल्लाकै नाम पनि देवी पार्वतीको नामबाट साभार गरिएको हो। बाटैमा पर्ने सानो खोल्साको पानी चिसोले जमेको थियो। एकैछिन बिसाउँदा साथीहरूले ठूलो टुक्रा बरफ निकाल्न पालै पालो बल गरे। सञ्जीवनी बुटीको लागि सुमेरु पर्वत उठाएसरी यहाँ भाँच्यो त्यहाँ। बाक्लो रहेछ सुग्रीप पनि जानेछ। मनीष बड़ी बॉल हुआ यार। तो कैप्चर करता स्लो मोशन है ठीक है। टेबल डकेनन सॉरी दोस्त उता तीन डिसिप्लिन भयो त उता जानु पर्यो कि पानीमा गएर उठाउनु पर्यो। बट ट्र्याक चाहिँ मैले गाइदिन्छु केटा केटा। ए भागो बस त्यसको नखाला न। तर हेको दयाले बहुत बाक्लो रहेछ नि अनि त्यहाँ त कति बाक्लो देख्यो नि त बाक्लो। ए भाँच्यो। भन्नु त है यता गइयो भने नागी ए यता गइयो भने लेस्पा यो भनेको चाहिँ मोरे डाँडा हुँदै कोखे डाँडा जानेछु। नागीबाट मोरे डाँडा जाने बाटो ए धिमोको उकालो सकेर यो हामी शिरमा आइपुग्यौँ उकालो सकिने ठाउँमा। अनि यहाँदेखि चाहिँ हामी 3000 मिटरभन्दा माथि आइपुग्यौँ। अनि अब हुन त सधैँ भनिरहेको हुन्छौँ तर पनि यहाँ अझै ठाडै उकालो भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ अल्टिट्युड सिक्नेसको लागि अझै बढी अवेर भएर हिँड्नुपर्छ। अहिले चाहिँ हामी मोरे डाँडाको उकालो सुरु हुने पोइन्टमा आइपुग्यौँ होला। म एक्लै छु, मलाई एक्ज्याक्ट स्योर भएन। तर मोरे डाँडा पुगेपछि चाहिँ कोखे डाँडा खासै टाढो छैन। अनि यहीँबाट नै अन्नपूर्ण म्यासिभ माछापुच्छ्रेडी यस्तो म्यासिभ यस्तो ठुलो देखिएको छ कि कोर्चनबाट हेर्दा अथवा अरू ठाउँबाट हेर्दा यति ठुलो छ जस्तो लाग्दैन। यहाँबाट चाहिँ आकाशै छेडी जस्तो लाग्छ कि उनीहरू। म पहिला आएको छैन, सो मोरे डाँडा चाहिँ यही टप हुनुपर्छ। दाइ मोरे डाँडा यही हो? ए ल
फाइनली हामी कोखे डाँडा चाहिँ आइपुग्यौँ मोहरे डाँडा चाहिँ आइपुग्यौँ मोहरे डाँडा काटेर हामी ओह्रालो लाग्यौँ ओह्रालोबाट सिधा तेर्सो गएपछि चाहिँ ठ्याक्क उकालो छ अनि त्यसपछि हामी कोखे डाँडा पुग्छौँ बिहान घाम उदाउनै लाग्दा हामी कोखे डाँडाको भ्यू पोइन्ट उक्लियौं। पोखराबाट जम्मा 2 दिनको सजिलो हाइकमा पुगिने एउटा नयाँ गन्तव्य धौलागिरी अन्नपूर्ण म्यासिभको पुरै रेन्ज माछापुच्छर लगायत परपरसम्मको हिमाल डाँडा पाखा देखिने पर्वत जिल्लाकै सबैभन्दा अग्लो पोइन्ट दिस इज कोखे फर यु।
नमस्ते, मेरो नाम लेखबहादुर गुरुङ हो। यो पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 1 झिलिरवाङ स्थित कोखे डाँडा। तपाईहरु चाहिँ कोखे डाँडामा आउनको लागि झिलिरवाङ हुँदै नि आउन सक्नुहुन्छ। पोखराबाट झिलिरवाङ, झिलिरवाङबाट कोखे डाँडा र उल्लेरीबाट पनि आउन सक्नुहुन्छ। पोखराबाट बनठाँटी, बनठाँटीबाट ताप्राङ, ताप्राङ हुँदै कोखे डाँडा आउनलाई तपाईहरुलाई चाहिँ कुनै समस्या हुने छैन बाटोको। कोखे डाँडाको हाम्रो भ्रमण चाहिँ सकियो। अनि कोखे डाँडामा बस्दा दाइ तपाईँले नाम आप्पा कटेज चाहिँ राख्नु भएको छ नि है? हजुर, आप्पा कटेज। यहाँ बस्यो। अब यो एउटा कुरा चाहिँ यात्राभरिमा यो हाम्रो हाइएस्ट पोइन्ट थियो, तर सबैभन्दा न्यानो भएको यहीँ थियो। हिजो सुत्दा पनि पसिनै आउने गरी न्यानो भएको थियो। सो खाना बास अनि एकदम न्यानो आतिथ्य हस्पिटालिटीको लागि हाम्रो दाइलाई धेरै धन्यवाद। धन्यवाद। फेरि फेरि आउनु होला भाइ है, सधैँ स्वागत छ तपाईहरुलाई। अहिले चाहिँ कोखेमा दाइको मात्रै होटल छ, त्यही भएर तपाईहरु आउनुहुन्छ भने चाहिँ दाइले सम्पर्क गरेर आएको एकदमै राम्रो। दाइको कन्ट्याक्ट पनि हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। हामी सधैँ यो कुरा चाहिँ एकदम रिपिट गर्छौँ, नयाँ ट्रेल्सहरू हो, त्यही भएर हामीले दिएको लोकल कन्ट्याक्ट्सलाई चाहिँ एकचोटि एटलिस्ट खबर गरेर चाहिँ यात्रामा आउनु होला, होइन दाइ? हुन्छ दाइ, बाई बाई है। सबैजना डिस्क्रिप्सन चेक गर्नु त्यहाँ दाइले भने जस्तो फेरि है। ल दाइ है त। राम्रोसँग जोगाएर हिँड्नुहोस्। भिडियो चलिरहँदाखेरि आई वान्ट टु थ्याङ्क द पिपुल जसले चाहिँ हामीलाई प्याट्रियनमा अहिलेसम्म लगातार सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूको सपोर्ट मिन्स अ लट। बोल्दा बोल्दै मैले भन्न खोजेको सबै कुरा चाहिँ ब्याट्री सकिएर भन्न पाइनँ। अनि यदि तपाईँ पनि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रो प्याट्रियन भिजिट गर्नु होला। प्याट्रियन के हो र कसो हो, हाम्रो प्याट्रियनमा के छ भनेर चेक गर्नको लागि चाहिँ यो लिङ्क तपाईँले चेक गर्न सक्नुहुन्छ। झिल्ली बराङ झर्दा झर्दा चाहिँ हामीले यो एक ठाउँमा चाहिँ गुराँसको फुलेर पनि झरिसकेको भेटायौँ है। अहिलेको टाइम भनेको चाहिँ पुस 15 नेपाल इङ्ग्लिस न्यु इयरको टाइम आउन लागेको छ। अब यसो हेर्दाखेरि यो गुराँसको प्रजाति हेर्दा पनि यति चाँडो फुल्ने खालको गुराँस जस्तो चाहिँ लागेन। सो यो चाहिँ एकदम अलार्मिङ कुरा हो। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको असर हो कि के हो, तर फागुन चैतमा फुल्नुपर्ने गुराँस अहिले फुलिसक्यो क्या। अनि पहिला पनि हामीले भन्थ्यौँ नि यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको इम्प्याक्ट चाहिँ एकदम हामीले सोचेभन्दा एकदमै चाँडो हामीलाई हान्दैछ भनेर। यो मेबी जस्ट मेबी है, यो त्यसको एउटा रिजल्ट पनि हुनसक्छ। अब यदि तपाईँहरू केही अब बोटानिस्टदेखि लिएर अलिकति यसमै रिसर्च गर्ने मान्छे हुनुहुन्छ र म गलत रहेछु भने प्लिज करेक्ट मी। तर यो देख्दा चाहिँ मलाई खुसी भन्दा पनि चिन्ता बढी लाग्यो। हामी पुग्दा ताप्राङ वरपर डामडुम बादल लागेको थियो, तर परबाट नै यो निकै शान्त र आनन्ददायी ठाउँ हो भन्ने हामीले छनक पाइसकेका थियौँ। चिसो मौसममा धुम्मिएको ताप्राङमा खाना खाएपछि पनि बसिरहनै लाग्ने वातावरण थियो। कोखेबाट झरेर चाहिँ हामीले ताप्राङमा खाना खायौँ। यसको अल्टिट्युड चाहिँ 2700 हाराहारीमा छ। अनि ताप्राङमा चाहिँ हामी हाम्रो रसबहादुर दाइकोमा बस्यौँ। दाइको एकदम अझै अन्डर कन्स्ट्रक्सनमा छ, तर स्टिल लुक्स भेरी ब्युटिफुल है। यो विशेष गरी पोखराबाट एक दिनको लागि चाहिँ यसो टहलिन आउने खालको ठाउँ जस्तो लाग्छ मलाई। यहाँ भने तपाईँको क्याम्प फायर गर्ने बस्ने, यहाँको के भन्छ च्याउटुसा खाने, अर्ग्यानिक चिजहरू खाने, यसो एक रातको लागि चाहिँ। किनभने यो हिमाल, यो डाँडा काँडा, पोखरा इभल पोखराको लेक साइड सबै देखिने भएको पोखराको लेक साइड पनि देखिन्छ। हजुर, यहाँ चाहिँ आउने चाहिँ पोखराबाट चाहिँ आउनुभयो भने नयाँ पुल हुँदै तपाईँको बनठाँटी घोरेपानी जाने बाटोमा बनठाँटीबाट यता 1.5 घन्टा हिँड्नुपर्ने हुन्छ। अब आज चाहिँ दिन पनि धुम्मिएर यहाँ कस्तो देखिन्छ भनेर देखिया छैन, तर
यो ठाउँ चाहिँ मौसम खुल्या बेला यस्तो देखिन्छ है। के हो नलगाउने एकदम धेरै धन्यवाद है मिठो खाना खुवाउनुको लागि एकदम तपाईँहरूको चाहिँ जे तपाईँहरूले गर्दै हुनुहुन्छ प्रगति नै होस् तपाईँहरू यङ अब जेनेरेसन मान्छेहरू केही नयाँ नौलो होस् संसारले हेरोस् तपाईँहरूको उस तापराङबाट अलिकति ओह्रालो झर्ने बित्तिकै चाहिँ यहाँनिर एउटा सिधा जाने बाटो आउँछ। अलिकति सानो बाटोबाट चाहिँ हामी तल झर्दैछौँ। यो चाहिँ झिल्ली बराङ जाने बाटो। यताबाट सिधै गयो भने चाहिँ अघि दाइले भन्नुभएको बनठाँटी उल्लेरीको बाटो हो यो चाहिँ। यो जहाँ चौराहरूमा ढुङ्गाहरू छ नि त्यहाँ चाहिँ भेडालाई नुन दिन्छ। यहाँको भेडा गोठालाहरूले चाहिँ हप्ता या 15 दिनमा नुन दिने ठाउँ हो। यो बिरुवा भन्ने हुन्छ नि। यो तिते यो लेखको एकदम ओरिजिनल दबाई हो। यो ज्वरोको तपाईँको जिउ दुख्नेहरू पनि निको हुन्छ यसले। यो खालको पात चाहिँ एकदम चिप्लो हुने रहेछ। यो बाटो चाहिँ किन यति साह्रो सोर्दै हिँडेको भन्नु होला। यो चाहिँ प्रायः टुरिस्ट भन्दा पनि गाउँको मान्छेले प्रयोग गर्ने बाटो भएकोले गर्दाखेरि अलिक सानो सानो भिरालो छ बाटो। झन् अब यो हिउँद महिना डिसेम्बर लागेपछि अझै कम हिँडुल हुन्छ यो बाटोमा। त्यही भएर पात एकदमै बाक्लो थुपिरहेको छ बाटोमा। अनि हिजो किने पनि हाम्रो साथीहरू एक दुईचोटि लडिसक्नु भयो यस्तो पातमा चिप्लेर। यो समुती छारा झिलबाङ गाउँको खानेपानी यहीँदेखि 3टा लाइन गरेर हामीले 100 घरधुरीलाई पानी पुर्याएका छौँ। यही छराको पानी हजुर। यसको मूल चाहिँ कहाँ छ त? मूल चाहिँ थलथले भन्दा माथिबाट। काठे पुल अलिक जोगिनु पर्ने। हजुर। भाइ हिँड्नुहोस् सँगसँगै जाउँला हामी। कस्तो रहेछ नि तरिका, 2टा लट्ठी टेकेर हिँड्ने। फाइनली आइयो। ल है दाइ, बाई बाई। देखेकै अब सुतेर झिल्ली बराङमा हामीले लेखबहादुर दाईको घरमा झोला बिसायौँ।
स्थानीय होमस्टे समूहले सांस्कृतिक कार्यक्रम राख्नु भएको रहेछ। यहाँहरू सबैलाई नमस्कार। हाम्रो झिलिबराङ गाउँमा पाल्नुभएका दाजुहरू सरहरूलाई अनि हामी चाहिँ झिलिबराङ होमस्टेबाट हजुरहरूलाई स्वागत गर्न आएका छौँ। यात्राको थकान रमाइलो नाचगानसँगै मेटायौँ। हामी झिल्लीबराङ झरेसँगै मौसम बिग्रिएको थियो। गाउँमाथिको हिमाल डामडुम छेकिएका थिए। गुड मर्निङ फ्रम झिल्लीबराङ। अब हिजो चाहिँ हामी 2 ग्रुपमा बाँडिएर एउटा टिममा थियौँ, एउटा टिम तल सुतेको थियौँ। हामी चाहिँ हाम्रो विष्णु दिदीको दामी घरमा सुतेको। घर हिजो गाउँ छिर्दै यति राम्रो लागेको थियो। दिदी पनि एकदम मजाको हुनुहुन्छ। ल हाम्रो दिदी यहाँ हुनुहुन्छ। विष्णु दिदी हजुर 2 शब्द दिनुहोस् न त ल। खै के भन्ने अब 3 शब्द भइसक्यो। 3 शब्द भइसक्यो। हाम्रो यो पर्वत जिल्लाको मोदी 1 हजुर झिलिबराङ गाउँ हो। एकदम लास्ट गाउँ हो यो अनि एकदम पिछडिएको गाउँ पनि हो। अनि र हामीले पनि अब भर्खरै सुरु गरिरहेको छौँ है यो होमस्टे। माथि कोखेदेखि चाहिँ हामी लेखपाल दाईसँगै झरेका थियौँ झिल्लीबराङ। अनि झिल्लीबराङमा आएर पनि दाईकै घरमा बसेर आधी टिम चाहिँ यहीँ बस्यौँ। खानापिना सबै यहीँ भयो। दाई भाउजूलाई चाहिँ अब यति राम्रो स्वागत सत्कारको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूको चाहिँ शुभयात्रा के भन्नु लानुभयो दिदी भन्दै हुनुहुन्थ्यो अघि भन्नु ल। भयो सबैजनालाई नमस्कार। यहाँ दुःख गाह्रो परेकोमा अब उस गर्नुहोस् के अरे माफ गर्नुहोस्। हजुर त्यही हो मेरो कुरा। झिल्लीबराङ चाहिँ दुःखलाई बिर्सिनुहोस्, सुखलाई सम्झिनुहोस्। त्यही झिल्लीबराङ चाहिँ एकदम रमाइलो गाउँ छ। होमस्टे पनि छ होइन त यहाँ? अच्छा होमस्टे छ, पोखराबाट नजिकै छ। आउनुहुन्छ, समय बिताउनुहुन्छ। अन्नपूर्ण पनि देख्छ यहाँबाट मजाले। आउनुहुन्छ भने चाहिँ हाम्रो दाई दिदी अनि तल विष्णु दिदी सबैजना कन्ट्याक्ट नम्बर हुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर आउनु होला। गुरुङ भाषामा भन्नु न। गुरुङ भाषामा ल ल बाबु म छेल्ले यादव छेल्ले जोगदीश यादव बाइ बाइ। ल दिदी छेल्ली छेल्ली टिटो जोगेश यादव बाबु म ल बाइ बाइ। हस् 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 ल धन्यवाद है भाइहरुलाई। हस् हस् दिदी हस्। भेटौँला स्टे हस्। झिल्लीबराङ छाडेर हामी लप्सीबोट गाउँमा पुगेर रोकियौँ। यहाँ लप्सीबोट सामुदायिक होमस्टेका आमा दिदीबहिनीहरूले खाना खुवाउनु भयो।
फेरि भेटौँला है। बाई बाई। अब हामी नयाँ पुल आइपुग्यौँ। यहाँदेखि चाहिँ हामी पोखरा फर्किन्छौँ अनि हाम्रो यात्राको सुरुदेखिको सहयात्री हाम्रो समीर भाइ डिस्कभर पर्वत, थ्याङ्क यू सो मच हामीलाई बोलाइदिनु भयो है। अनि हाम्रो हल्जुरेदेखिको हाम्रो दिलबहादुर दाई र भाइको नामै के छ खेमबहादुर भाइलाई पनि बिदाई यहीँदेखि धेरै धेरै धन्यवाद यो साथ सहयोगको लागि। सदरमुकाम कुसमा साहसिक पर्यटनका लागि प्रख्यात हुँदै गए पनि पैदल यात्राका लागि भने धेरै कमले सम्झिने नाम हो पर्वत। तर नगिचै पर्यटन नगरी पोखरा अनि पर्यटन क्षेत्रमा अब्बल 2 जिल्ला कास्की र म्याग्दीसँग सिमाना जोडिएर पनि पर्वतका सुन्दर गन्तव्यहरू भने ओझेलमा छन्। सुन्दर मौलिक मगरगाउँ लेसपार, रमैला झिल्लीबराङ, भुक देउराली र लप्सीबोर्ड जस्ता गुरुङ गाउँहरू नेपालको सांस्कृतिक पर्यटनमा थपिन सक्ने बलिया इँटाहरू हुन्। कोखे डाँडा र हल्जुरेबाट देखिने धौलागिरी र अन्नपूर्ण लगायतका सर्वोच्च शिखरहरूको मनोरम दृश्य, शान्त सफा पदमार्ग, जङ्गल अनि मिथकीय जलजला, सहस्रधारा, सिर्पु, बसिरहँ लाग्ने तापराङ, इतिहास र संस्कृति जगेर्नाका लागि कम्मर कसेर लागेको कुस्माको शताब्दी घर, यात्राक्रममा यस्ता अनगिन्ती विशेषतासँग हामीले साक्षात्कार गर्ने अवसर पायौं। घुम्नलाई केही नयाँ, सुन्दर, सहज, छोटो छरितो अनि भिडभाड कम भएको गन्तव्यको खोजीमा हुनुहुन्छ भने कोखे डाँडा तपाईको प्रतीक्षामा छ। ज्ञानाङ्खार्ल स्वागत लिजे, यही ब कोखे डाँडारी स्वागत मु। घुमन्ते हामी सबै घुमन्ते नमस्ते सबैलाई नमस्ते।